अनि नमस्ते। किशोर किशोरीको आवाज नयाँ पुस्ता लिएर हामी तपाईँ कहाँ आइसकेका छौँ। आज पनि हामीसित केही रोचक सामग्री छन्। खेलकुद दिवस। बुढानीलकण्ठ स्कुल नेपालकै राम्रा स्कुलमध्येको एक हो। यो स्कुलको खेलकुद दिवसबाट त हामी पनि दङ्गै पर्यौँ। थरी थरी रङका टिसर्ट, तर चाल भने एउटै। सयौँ रोबोटहरू एकैसाथ मार्च पास्ट गरे जस्तो। यो रमाइलो मार्च पास्ट बुढानीलकण्ठ स्कुलका विद्यार्थीहरू गरिरहेका हुन्। हरेक वर्ष यसरी नै बुढानीलकण्ठ स्कुलमा खेलकुद सप्ताह आयोजना हुन्छ। विद्यार्थीहरूले आफूलाई मन लागेका खेलहरूमा भाग लिन्छन् अनि आफूभित्र भएको क्षमता सबैलाई देखाउँछन्। त्यस्तो धेरै थिएन, कहिले काहीँ फुटबलहरू मात्रै खेल्थे, अरू त्यस्तो थिएन, यहीँ आएर सिकेको सबै। यो चाहिँ भन्नाले पहिलेदेखि कुद्दै आइरहेको, अब बच्चैदेखि स्कुलले यति धेरै कुरा सिकाइरहेछ, अहिले त धेरै राम्रो लाग्छ। अब पहिलेदेखि म जित्दै आइरहेको छु यो ट्रफीमा, एभ्री वर्ष म धेरै जस्तो जितिरहन्छु, त्यसले गर्दा मलाई अति खुसी लाग्छ यो ट्रफी जित्दा। कुसुम र सबिना जस्ता धेरै किशोरीहरूले पनि मजाले यस खेलकुद सप्ताहमा भाग लिए अनि पुरस्कार जिते। प्राय खेलकुदहरूमा किशोरीहरूको संख्या कम देखिन्छ, तर यहाँ भने किशोरीहरू पछि हटेका छैनन्। दिस प्रेजेन्ट गर्ल्स दे आर मोर एन्थुजियास्टिक एन्ड मोर फिजिकली एक्टिभ। अदरवाइज इन द पास्ट अल्सो द गर्ल्स वर स्लाइट स्लो, बट दिस इयर वी आर ग्ल्याड दैट दे हैव पार्टिसिपेटेड मेनी अफ द गर्ल्स। खेलकुद सप्ताह पुस 4 गतेदेखि सुरु भएको थियो। खेलकुद सप्ताहको अन्तिम दिन पुस 8 गते भने विद्यार्थीहरूको अन्तिम प्रतिस्पर्धा मात्र राखिएको थियो। In our school there are actually 12 different games, right? So if we are to be nominated for best athlete, we got to play all of them. And I swim, I play football, I play basketball, I play handball, I run, I do every sports here in the school, so obviously I was the strongest candidate for the best athlete and I won. I'm very proud of it. विद्यार्थीहरूलाई वर्ष, उचाइ अनि तौलको आधारमा समूह ए, बी, सी, डी अनि ई मा छुट्याइएको थियो। स्कुल भित्र पनि अरू स्कुलहरू जस्तै यहाँ 13 भवनहरू छन्, यसलाई हामी स्कुलभित्र स्कुल भन्न पनि सक्छौँ। हामीले एउटा भवनमा 80 हुन्छन्, त्यो 80 कलेक्टिभ एफर्ट हो। हजुरहरूले देख्नुभयो होला त्यहाँ विभिन्न कलरमा हाउस भेस्टमा आएका थिए, त्यो दे रिप्रेजेन्ट द्याट रेजिडेन्स र त्यसको एकदम ठुलो ऊ छ, यो चाहिँ महत्त्व छ। यिनीहरूमा चाहिँ टुगेदरनेस गर्नुपर्छ, भित्रबाट गर्नुपर्छ भन्ने भावना चाहिँ बढी हुन्छ यिनीहरू विद्यार्थीमा चाहिँ। अब देशभरिका गतिविधि निहालौँ नयाँ पुस्ता फटाफटबाट। सन् 2011 तुलनामा सन् 2015 कम्प्युटर लगायत आधुनिक प्रविधिको प्रयोग गरेर होमवर्क गर्ने बालबालिकाको संख्या दोब्बरले बढेको छ। प्रोजेक्ट टुमारो नामक क्यालिफोर्नियाको एक संस्थाले अमेरिकाका निम्न माध्यमिक र माध्यमिक विद्यालयमा गरेको अध्ययनबाट यो कुरा बाहिर आएको हो। अर्थपूर्ण बाल सहभागिता, बालमैत्री, स्थानीय शासन हाम्रो प्रतिबद्धता भन्ने नारासहित स्थानीय निकायलाई बाल अधिकार मैत्री बनाउन आग्रह गर्दै विराटनगरमा 4th बाल भेला गत साता सम्पन्न भएको छ। भेलामा मोरङका 17 इलाकाबाट करिब 118 बाल बालिकाहरूको सहभागिता रहेको छ। सरकारले स्थानीय तहमा बाल भेला गर्नै पर्ने र उनीहरूको सहभागितामा बजेट पास गर्नुपर्ने प्रावधान राखेपछि 2066 सालदेखि बाल भेला आयोजना गर्न थालिएको हो। यतिखेर दोलखाको उच्च पहाड र हिमाली भूमि हिउँले ढाकेको छ। विद्यार्थीलाई हिउँको चिसोबाट जोगाउन उच्च भेगका विद्यालयमा छुट्टी गरिएको छ, तर विद्यार्थी भने हिउँमा खेलेर रमाइरहेका छन्। गत साता खरिडुङ्गा क्षेत्रका विद्यालयहरू बन्द भएपछि विद्यार्थीहरू दिनभर हिउँ खेलेर बिताएका थिए। लौ त भोलि फेरि भेट्नुपर्छ है त। फेसबुक, इन्स्टाग्राम र युट्युब जस्ता सामाजिक सञ्जालमा त हाम्रो सधैँ नै भेट भइहाल्छ। तिनमा आफ्ना कुरा भन्नुहोस् नि प्लिज। अहिलेलाई बाई।